गोर्खा जनमुक्ति मोर्चाका कार्यकारी अध्यक्ष लोपसाङ लामाले पार्टीबाट राजीनामा दिए। उनले राजीनामा दिनुको कारण आफ्नो अस्वस्थता अनि व्यक्तिगत रहेको बताएका छन्। पार्टी अध्यक्ष र सचिवलाई सम्बोधन गरेर उनले राजीनामा पत्र पठाएका छन्। यद्यपि कठोर समयमा पनि विमल गुरुङ अनि गोजमुमोको साथ नछोड्ने लोपसाङ लामाले जिटिए चुनावसँगै विमल गुरुङको उपचार चलिरहेको समय आखिर पार्टीबाट राजीनामा किन दिए भन्ने कुरा रहस्यको विषय बनेको छ। किनभने गोजमुमो अध्यक्ष विमल गुरुङको अहिलेसम्म पनि सिक्किमको एसटिएनएम अस्पतालमा उपचार चलिरहेको छ। यस्तो समय लोपसाङ लामाले राजीनामा किन दिए भन्ने प्रश्न पनि उठिरहेको छ। तर पार्टीले उनको राजीनामा स्वीकार गर्यो वा गरेन भन्ने बारे जानकारी पाइएको छैन। यसैबीच लोपसाङ लामाले जिटिए चुनावमा आफ्नो उम्मेदवारिता दिने सम्भावना रहेको विश्वस्त सूत्रबाट जानकारी पाइएको छ, जसअनुसार उनले आज कालेबुङमा आफ्नो नामाङ्कन पत्र पेस गर्ने प्रबल सम्भावना रहेको जानकारी पाइएको छ। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.